हेलो एभ्रिवान, तपाईहरु सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा 2 को कम्प्युटर साइन्स भन्ने विषयबाट केही पाठहरू हेरिरहेका छौं। यो भन्दा अगाडिको भिडियोमा हामीले पाठ 1, पाठ 2, पाठ 3 र पाठ 4 हेरेका छौं। आज चाहिँ हामी पाठ 5 हेर्ने छौं। लेसन 5 मा रहेको छ नो योर कीबोर्ड। आज हामी चाहिँ हाम्रो कीबोर्डको बारेमा हेर्ने छौं। हाम्रो कीबोर्डमा कतिवटा कीज हुन्छ, कीबोर्डको कीजहरुलाई कतिवटा समूहमा बाँडिन्छ र अन्य थुप्रै कुराहरू हामी आज यो पाठबाट हेर्ने छौं। लेसन 5 मा रहेको छ नो योर कीबोर्ड, यानी कि कीबोर्डको बारेमा केही जानकारी लिने अथवा थाहा पाउने। आज हामी यो पाठबाट के सिक्ने छौं भने अ कीबोर्ड हेल्प्स टु टाइप टेक्स्ट एन्ड नम्बर्स। कीबोर्डले टेक्स्ट यानी कि अक्षर र नम्बर्स भनेको अंक लेख्न मद्दत गर्छ। अर्को रहेको छ देयर आर 4 ग्रुप्स अफ कीज अन द कीबोर्ड, अल्फाबेट, नम्बर्स, फंक्शन एन्ड स्पेशल। कीबोर्डमा 4 समूहको कीज हुन्छ, जस्तै अल्फाबेट भयो, नम्बर्स, फंक्शन र स्पेशल कीज है। कीबोर्डको कीजहरुलाई यो जुन कीजहरु छ यो कीजहरुलाई 4 वटा समूहमा बाँडिन्छ। Some of the special keys are enter, backspace, delete, tab, home, shift, etc. स्पेशल कीजहरु चाहिँ के रहेछ त इन्टर भयो, ब्याकस्पेस, डिलिट, ट्याब, होम, शिफ्ट र आदि। यिनीहरु चाहिँ स्पेशल कीजहरु रहेछ। डिलिट एन्ड ब्याकस्पेस हेल्प टु इरेज एरर्स अर मिस्टेक्स। डिलिट र ब्याक स्पेसले चाहिँ गल्ती अथवा त्रुटिहरू मेटाउन मद्दत गर्छ। यो जुन डिलिट र ब्याक स्पेस की हुन्छ यसले चाहिँ हामीले टाइप गर्दा केही मिस्टेक्स भयो अथवा एररहरू भयो भने मेटाउन मद्दत गर्छ। जस्तै हामीले हाम्रो कपीमा लेख्दाखेरि केही गलत कुरा लेख्यौं अथवा केही मिस्टेक्सहरू भयो भने हामी त्यसलाई मेटाउनको लागि इरेजरको प्रयोग गर्छौं। त्यस्तै कीबोर्डमा पनि टाइप गर्दाखेरि हाम्रो मिस्टेक्सहरू हुन सक्छ। त्यतिखेर चाहिँ मिस्टेक भएको केसमा अब हामी यहाँ कीबोर्डमा यहाँ टाइप गर्दाखेरि त इरेजर लिएर मेटाउने कुरा भएन। त्यही भएर हामीले कीबोर्डको डिलिट की र ब्याक स्पेस की चलायौं भने चाहिँ त्यो मिस्टेक्सहरू मेटिन्छ। त्यसैले डिलिट की र ब्याक स्पेस कीले चाहिँ इरेजरको जस्तै काम गर्छ। शिफ्ट इज युज्ड टु टाइप सिम्बल्स। शिफ्ट कीले चाहिँ सिम्बल्स यानी कि प्रतीकहरू लेख्न मद्दत गर्छ। जस्तै कि यो कीबोर्डमा है कति धेरै सिम्बल्सहरू हुन्छ, हामीलाई कुनै बेला सिम्बल्स टाइप गर्नुपर्छ, त्यतिखेर चाहिँ हामीले शिफ्ट की थिच्ने र सिम्बल्स जुन चाहिएको सिम्बल हो त्यसलाई थिच्यौं भने त्यो सिम्बल टाइप हुन्छ। आज हामी चाहिँ यो सबै कुराहरू यो पाठबाट सिक्ने छौं। A keyboard is one of the basic parts of a computer. It is a board with almost 104 or more keys. We type text with these keys. The keys on the keyboard can be put into 4 groups for better understanding. यहाँनेरि के भनिएको हो भन्दा कीबोर्ड कम्प्युटरको एउटा मुख्य भाग हो। यो चित्र कीबोर्डको हो र कीबोर्ड एउटा कम्प्युटरको चाहिँ मुख्य भाग हो। यो एउटा बोर्ड हो जसमा 104 अथवा त्यो भन्दा धेरै कीजहरु हुन्छ है। यो चाहिँ एउटा बोर्ड जस्तै हो। यहाँ देख्नु भएको चित्र है, यो चाहिँ एउटा बोर्ड जस्तै हो जसमा चाहिँ 104 अथवा त्यो भन्दा पनि धेरै कीजहरु हुन्छ। यो तपाईहरुले देख्नु भएको छ नि, यो एक वटा कीजहरु हो। यिनीहरु चाहिँ 104 अथवा त्यो भन्दा पनि धेरै हुन्छ। हामीले त्यही कीजहरुबाट नै लेख्छौं हो। हामीले यही कीजहरु चलाएर नै हामीलाई के लेख्नु पर्ने हो, अक्षर चाहिएको हो अथवा नम्बर्सहरु चाहिएको हो, हामी यहीबाट लेख्न सक्छौं। कीबोर्डमा भएको कीजहरुलाई 4 भागमा बाँड्न सकिन्छ है। यो जुन कीबोर्डमा कीजहरु छ यसलाई चाहिँ हामीले 4 भागमा बाँड्छौं। त्यो के हो त अब हामी हेर्ने छौं। टाइप्स अफ कीज अन अ कीबोर्ड। कीबोर्डमा भएको कीजहरुको प्रकारहरु कतिवटा प्रकारका छन् त जम्मा 4 वटा है। The different types of keys on a keyboard are given below.
है विभिन्न प्रकारको किजहरू चाहिँ यहाँ तल दिएको छ। ती के हुन् त हामी हेर्नेछौँ। सुरुमा रहेको छ अल्फाबेट की, दोस्रो रहेको छ नम्बर किज, तेस्रो रहेको छ फंक्सन किज र चौथो रहेको छ स्पेशल किज। अब हामी यी किजहरूको बारेमा हेर्नेछौँ। सुरुमा हामी हेर्नेछौँ अल्फाबेट की को बारेमा। Alphabet means letters from A to Z. There are 26 alphabet keys. These keys help to type words. है अल्फाबेट भनेको A देखि Z सम्मको लेटर हो। तपाईहरु सबैलाई थाहा छ अल्फाबेट A देखि Z सम्मको लेटर हो र A देखि Z सम्मको लेटरको अल्फाबेट चाहिँ कतिवटा हुन्छ त जम्मा 26 वटा, यानी कि 26 वटा हुन्छ। त्यही भएर किबोर्डमा 26 वटा अल्फाबेट किजहरू हुन्छ। A देखिको Z सम्मको किज हुन्छ। यो कीले चाहिँ शब्द लेख्न मद्दत गर्छ। है अल्फाबेट कीले हामीलाई शब्दहरू यानी कि वर्ड्सहरू टाइप गर्न मद्दत गर्छ। यो किबोर्डमा देख्नु भएको छ जुन यो यति बोर्डर गरेर राखिएको छ, यिनीहरू चाहिँ अल्फाबेट की हो। यहाँ पनि हेर्न सक्नुहुन्छ है, यो चाहिँ अल्फाबेट की हो। यहाँनेरि A देखि Z सम्म छ। A B भयो, C D गर्दै Z सम्म रहेको छ। त्यही भएर यसलाई चाहिँ अल्फाबेट की भनेर भनिएको हो। दोस्रो रहेको छ नम्बर्स की, यानी कि अंक है। नम्बर भनेको अंक। नम्बर keys are used to enter numbers in a computer. The numbers are written on these keys from 0 to 9 as in a calculator. है यहाँ चाहिँ के भनेको भन्दाखेरि चाहिँ कम्प्युटरमा अंक यानी कि नम्बर्स लेख्न नम्बर की को प्रयोग गरिन्छ। है हामीलाई नम्बरहरू टाइप गर्नु पर्यो भने नम्बर की को प्रयोग गरिन्छ। क्याल्कुलेटरमा जस्तै किबोर्डमा पनि 0 देखि 9 यानी कि 0 देखि 9 सम्मको नम्बर्स लेखिएको हुन्छ। तपाईहरुले पनि यहाँ देख्न सक्नुहुन्छ यो 0 देखि 9 है। 0 1 2 3 4 5 6 7 8 9 है। यो 9 सम्मको भएको यो कीलाई चाहिँ कुन की भनिन्छ रहेछ त नम्बर कीज भनेर भनिन्छ। किनकि यो नम्बर भएको कारणले यसलाई नम्बर कीज भनिन्छ। है यो नम्बर कीले चाहिँ हामीलाई कम्प्युटरमा नम्बरहरू इन्टर गर्न अथवा टाइप गर्नको लागि मद्दत गर्छ। तेस्रो रहेको छ फंक्सन कीज। There are 12 function keys on the top of the keyboard. The function keys start from F1 and ends in F2. है अब हामी फंक्सन की को बारेमा हेर्नेछौँ। किबोर्डको सबैभन्दा माथि 12 वटा फंक्सन कीज हुन्छ। है यो हाम्रो किबोर्ड भयो। त्यो किबोर्डको सबैभन्दा माथि चाहिँ 12 वटा फंक्सन की हुन्छ। याद गर्नुहोस् है, फंक्सन की जम्मा 12 वटा यानी कि 12 वटा हुने गर्छ। यो फंक्सन की चाहिँ F1 देखि सुरु भएर F12 मा अन्त्य हुन्छ। फंक्सन की 12 वटा हुन्छ, त्यसैले F1 बाट स्टार्ट हुन्छ र F12 मा सकिन्छ। है तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ F1 F2 F3 देखि लिएर F12 सम्म चाहिँ हाम्रो 12 वटा फंक्सन की रहेको छ। अन्तिममा रहेको छ स्पेशल कीज। The remaining keys except alphabet, number and function keys are called special keys. Some special keys are यहाँ चाहिँ के भनेको भन्दाखेरि चाहिँ अल्फाबेट की, नम्बर की र फंक्सन की बाहेक बाँकी सबै रहेको चाहिँ स्पेशल कीज हो। र स्पेशल कीजहरु के हो त अब हामी हेर्नेछौँ। सुरुमा रहेको छ इन्टर की। It helps to type in a new line. यो भन्दा अगाडिको भिडियोमा पनि मैले इन्टर की के हो भनेर भनेको थिएँ र त्यसको डेमो त्यसले के गर्छ भनेर पनि मैले देखाएको थिएँ। इन्टर कीले चाहिँ के गर्दा रहेछ त न्यू लाइनमा लेख्नको लागि मद्दत गर्छ। हामीलाई अब यो लाइनबाट सकेर अर्को लाइनमा जानु पर्यो भने हामीले इन्टर की को प्रयोग गर्न सक्छौं। दोस्रो रहेको छ ब्याक स्पेस की। दिस की रब्स टाइपिङ एरर्स फ्रम द लेफ्ट साइड अफ द कर्सर। अघि भर्खर पनि मैले डिलिट र ब्याक स्पेस की को बारेमा भनेको थिएँ। यो ब्याक स्पेस की चाहिँ हाम्रो इरेजरको जस्तै काम गर्छ। है हामीले केही मिस्टेक्स टाइप गर्यौं अथवा
मिस्टेक्स गऱ्यौँ अथवा केही मिस्टेक्सहरू भयो भने चाहिँ यो ब्याक स्पेस की युज गरेर हामी मेटाउन सक्छौँ। त्यसले चाहिँ कहाँबाट मेटाउँछ भन्दाखेरि चाहिँ हाम्रो लेफ्ट साइड यानि कि देब्रे साइडबाट चाहिँ यसले मेटाउने गर्छ। अर्को रहेको छ डिलिट की है। दिस की हेल्प्स टु रब इरर्स फ्रम दि राइट साइड अफ दि क्रुसर। यो पनि ब्याक स्पेस की जस्तै हो। यसले पनि हाम्रो मिस्टेक्स अथवा इरर्सहरू मेटाउने काम गर्छ। तर ब्याक स्पेस कीले चाहिँ लेफ्ट साइड अफ द क्रुसरबाट मेटाउँछ भने डिलिट कीले चाहिँ राइट साइड अफ द क्रुसरबाट मेटाउँछ। यानि कि दाहिने तर्फबाट मेटाउने काम चाहिँ डिलिट कीले गर्छ। अर्को रहेको छ क्याप्स लक। इफ क्याप्स लक इज अन, लेटर्स विल बी टाइप्ड इन अप्पर केस। है, किबोर्डमा भएको क्याप्स लक हामीले अन गर्यो भने अथवा त्यसलाई थिच्यौँ भने चाहिँ हामीले टाइप गरेको अक्षरहरू हुन्छ त्यो चाहिँ क्यापिटल लेटर यानि कि अप्पर केस है, क्यापिटल लेटरमा चाहिँ टाइप हुन्छ। अर्को रहेको छ स्पेस बार। इट इज द लङ्गेस्ट की अन अ किबोर्ड। इट गिभ्स अ ग्याप बिट्विन वर्ड्स। स्पेस बार चाहिँ किबोर्डमा भएको सबैभन्दा लामो की हो। यहाँ पनि हेर्न सक्नुहुन्छ यो चित्रमा यो सबैभन्दा लामो की छ नि, अरूभन्दा पनि यो सबैभन्दा लामो छ। यो चाहिँ स्पेस बार की हो है। यसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ हामीलाई कुनै अक्षरहरूको बिचमा अथवा नम्बरहरूको बिचमा ग्याप चाहियो अथवा खाली ठाउँ चाहियो भने चाहिँ स्पेस बार कीको प्रयोग हुन्छ। अर्को छ शिफ्ट। देयर आर 2 शिफ्ट कीज विच हेल्प टु टाइप #@ सिम्बल्स है। शिफ्ट की चाहिँ दुईटा हुन्छ। किबोर्डमा जम्मा दुईटा शिफ्ट की हुन्छ जसले चाहिँ हामीलाई सिम्बल्स यानि कि प्रतीकहरू टाइप गर्न मद्दत गर्छ। जस्तै # भयो, @ भयो। हामीलाई यस्तो सिम्बल्स चाहियो भने चाहिँ हामी शिफ्ट कीको प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ एरो। देयर आर 4 एरो कीज। दे आर अप, डाउन, लेफ्ट एन्ड राइट। These keys help to move the cursor left, right, up and down. हाम्रो किबोर्डमा जम्मा 4वटा एरो की हुन्छ। तिनीहरू चाहिँ के हो त माथि, तल, दायाँ र बायाँ है। यस्तो 4वटा कीज हुन्छ जसले चाहिँ हामीलाई हाम्रो कुर्सरलाई दायाँ, बायाँ, तल, माथि मुभ गर्नको लागि प्रयोग गरिन्छ। ESC की यानि कि escape की। It interrupt or cancel the current process or running program. यो ESC कीले चाहिँ हाम्रो कम्प्युटरमा भइरहेको कुनै प्रोग्राम अथवा करेन्ट है प्रोसेसहरू भयो, केही हामीले चलाइरहेको छौँ, रनिङ भइरहेको छ हाम्रो प्रोग्रामहरू भयो भने त्यसलाई चाहिँ स्केप यानि कि क्यान्सल गर्न मद्दत गर्छ। यो कीहरूले के काम गर्छ त भनेर म तपाईलाई यसको डेमो पनि देखाउने छु। अब हामी त्यो कीजहरूले काम कसरी गर्छ भनेर यहाँनिर हेर्नेछौँ। यो चाहिँ हाम्रो स्क्रिनमा भएको किबोर्ड भयो है। अब म तपाईलाई के काम गर्छ त देखाउने छु है। सबैभन्दा सुरुमा है यहाँनिर म केही वर्डहरू टाइप गर्ने छु। हेर्नुहोस् है, मैले यहाँ किबोर्डमा टाइप गरिरहेको छु। तपाईहरुलाई डेमो देखाउनको लागि मैले यहाँ केही वर्डहरू टाइप गरिरहेको छु, यसै टाइप गरिरहेको छु। अब हामी सुरुमा हेर्नेछौँ इन्टर कीले। यो इन्टर कीले के काम गर्छ त है, यसले चाहिँ हामीलाई अर्को लाइनमा जानको लागि मद्दत गर्छ। त्यही भएर अब हामी यो इन्टर कीको बारेमा हेर्नेछौँ। अब यहाँनिर हेर्नुहोस् है त, अब मलाई यहाँ भन्दा तलको लाइनमा जानु पर्यो भने हामीले के गर्ने त इन्टर कीलाई प्रेस गर्ने। ध्यान दिएर हेर्नुहोस् है, हामीले इन्टर की प्रेस गर्यो भने के हुन्छ देख्नुभयो। हामीले इन्टर की प्रेस गर्यो भने हामी अर्को लाइनमा जान्छौँ। देख्नुभयो, हामी यहाँनिर अर्को लाइनमा गएका छौँ। अब हामी ब्याक स्पेस कीको बारेमा हेर्नेछौँ। यो ब्याक स्पेस की यो चाहिँ ब्याक स्पेस की हो र यसले के गर्छ त, यसले इरेजरको जस्तै काम गर्छ। यसले चाहिँ लेफ्ट साइडबाट मेटाउँछ भनेर भनिएको छ। हेर्नुहोस् है, मैले यो ब्याक स्पेस की टाइप गरेँ भने के हुन्छ अथवा यसलाई प्रेस गरेँ भने के हुन्छ त देख्नुभयो। यसले एक वटा लेटरहरू मेटाउँदैछ है। यो चाहिँ एउटा इरेजरको जस्तै काम गर्ने गर्छ। देख्नुभयो, ब्याक स्पेस की थिच्दा सबै नै मेटिरहेको छ। अब यहाँ हामी फेरि टाइप गर्नेछौँ। म यहाँ मेरो किबोर्डबाट केही वर्डहरू टाइप गर्नेछु है। यहाँ हामी नेपाल अनलाइन स्कुल टाइप गऱ्यौँ। अब हामी चाहिँ डिलिट
कीको काम हेर्नेछु। डिलिट कीले चाहिँ के काम गर्छ, यो पनि इरेजरको जस्तै नै काम गर्छ भनेर भन्यौँ। ब्याक स्पेस र डिलिट की सेम हो, तर एउटा मात्रै कुरा फरक हो। के हो त, ब्याक स्पेस कीले चाहिँ लेफ्ट साइड अफ द क्रुसरबाट मेटाउँछ भने डिलिट कीले चाहिँ राइट साइड अफ द क्रुसरबाट मेटाउँछ। यहाँनिर हेर्नुहोस् है, अब हामी डिलिट की टाइप गर्दा के हुन्छ, डिलिट की प्रेस गर्दा के हुन्छ, यहाँ हेर्नुहोस् है ध्यान दिएर। देख्नुभयो, यसले पछाडि यानि कि राइट साइडबाट मेटाउँदैछ है। यहाँबाट पनि हेरौँ, यसले राइट साइडबाट मेटाउँदैछ है। अब हामी ब्याक स्पेस कीले चाहिँ कताबाट मेटाउँछ त भनेर हेरौँ है त। देख्नुभयो, यसले चाहिँ लेफ्ट साइड अफ द क्रुसरबाट मेटाउँछ। यो चाहिँ भयो ब्याक स्पेस की र डिलिट कीको फरक है। ब्याक स्पेस की र डिलिट कीको फरक चाहिँ त्यो भयो। अब हामी क्याप्स लकको बारेमा हेर्नेछौँ। क्याप्स लकले चाहिँ के गर्छ त त्यो हेर्नेछौँ। क्याप्स लक हेर्नु भनेको चाहिँ यो की हो, यसले चाहिँ क्यापिटल लेटरमा टाइप गर्नको लागि मद्दत गर्छ। अब हामी त्यतिकै टाइप गरौँ भने हेरौँ है त, सबै केमा आएको छ त, स्मल लेटरमा आएको छ। देख्नुभयो है। अब हामी क्याप्स लक की अन गर्यौँ भने के हुन्छ, मैले क्याप्सलाई अन गरेँ, देख्नुभयो सबै क्यापिटल लेटरमा आउँछ। अब हामी टाइप गर्नेछौँ है त है। देख्नुभयो सबै केमा आइरहेछ त, क्यापिटल लेटरमा आइरहेछ। यो थियो क्याप्स लकको बारेमा। अब हामी अर्को की यानि कि स्पेस बार कीको बारेमा हेर्नेछौँ है। यो स्पेस बार चाहिँ किबोर्डमा भएको सबैभन्दा लङ्गेस्ट की हो। यसले चाहिँ के गर्छ त, हामीलाई कुनै वर्डहरूको अथवा शब्दहरू भयो, कुनै लेटरहरूको बिचमा ग्याप चाहियो भने स्पेस बार की प्रयोग गर्छौँ। अब हामी यहाँ फेरि केही कुराहरू टाइप गर्नेछौँ, हेर्नुहोस् है त। अब हामीले यो टाइप गर्यौँ है। अब यहाँनिर मैले मेरो कास्ट पनि लेखेँ अरे ल, यो चाहिँ भयो मेरो कास्ट पनि मैले यसरी लेखेँ अरे। तर अब हामीलाई चाहिँ बिचमा त ग्याप चाहिन्छ नि त यहाँनिर होइन, नाम र कास्टको बिचमा त ग्याप चाहिन्छ। नाम र कास्ट एकै ठाउँ जोडेर त लेख्नु भएन, त्यही भएर अब हामी यहाँ स्पेस यानि कि ग्याप चाहिन्छ, स्पेस बार थिच्नेछौँ। हेर्नुहोस् है, यहाँनिर स्पेस बार थिच्यो भने के हुन्छ, देख्नुभयो हामीले स्पेस बार थिच्यौँ भने चाहिँ बिचमा ग्याप आउँछ। यो थियो स्पेस बारको काम। अब हामी सिफ्ट कीको बारेमा हेर्नेछौँ है। सिफ्ट कीले चाहिँ के काम गर्छ त त्यो हेर्नेछौँ है। यो सिफ्ट कीले चाहिँ हामीलाई सिम्बल्सहरू टाइप गर्न मद्दत गर्छ। जस्तै कि यो सिम्बल्स भयो, देख्नुभयो @ ह्यास, डलरको साइन, पर्सेन्टेज एन्ड पर्सेन्ट साइन हो। यो सिम्बलहरू चाहिँ टाइप गर्नको लागि सिफ्टले हामीलाई मद्दत गर्छ। यो पनि एकपल्ट गरी हेरौँ है। सिफ्टलाई प्रेस गर्नुहोस् र हामीलाई सिम्बल चाहियो भने यो @ आयो, फेरि सिफ्ट थिच्नुहोस्, यो ह्यास, अर्को सिम्बल आयो, फेरि सिफ्ट, हामीलाई एक्सक्लामेटरी साइन चाहियो भने यी। देख्नुभयो यो चाहिँ सिम्बल टाइप गर्न मद्दत गर्छ। र किबोर्डमा दुईटा सिफ्ट की हुन्छ, यो एउटा सिफ्ट की भयो र अर्को सिफ्ट की यहाँ हुन्छ, दुईटैले एउटै काम गर्छ है। अर्को थियो हाम्रो एरो की। यो देख्नुभयो चारवटा एरो की हुन्छ, अप, डाउन, लेफ्ट, राइट है। यिनीहरूले चाहिँ हामीलाई हाम्रो पेजहरू भयो तलमाथि गर्नको लागि मद्दत गर्छ। अब हामी ESC कीको बारेमा हेर्नेछौँ, यानि कि स्केप कीको बारेमा हेर्नेछौँ। यसले चाहिँ के गर्नेछ त, हाम्रो कम्प्युटरमा कुनै करेन्ट प्रोग्राम रन भइरहेछ अथवा कुनै प्रोग्रामहरू चलिरहेको छ भने त्यसलाई क्यान्सल गर्छ है। जस्तै कि यहाँनिर हेरौँ, जस्तै कि यहाँनिर एउटा बक्स है, एउटा बक्स एपियर भयो। अब हामीलाई यसलाई चाहिँदैन भने अब हामी के गर्ने त, सिधै ESC कीलाई प्रेस गर्ने। हेर्नुहोस् न, हामीले यो ESC की प्रेस गर्यो भने चाहिँ यो बक्स हटेर जानेछ। देख्नुभयो यसले चाहिँ क्यान्सल गर्यो, त्यो प्रोग्रामलाई क्यान्सल गर्यो, त्यही भएर ESC की चाहिँ स्केप की हो। यो थियो हाम्रो किजहरूको काम। अब हामी सम्मरीतर्फ जानेछौँ। आज हामीले के पढ्यौँ त अथवा के सिक्यौँ भनेर फेरि हेर्नेछौँ। सुरुमा हामीले हेऱ्यौँ किबोर्डले चाहिँ हामीलाई टेक्स्ट अथवा अक्षर र अङ्क टाइप गर्नको लागि मद्दत गर्छ भनेर हेऱ्यौँ। अर्को हेऱ्यौँ किबोर्डलाई जम्मा 4वटा समूहमा बाँडिन्छ। त्यो
त्यो चाहिँ के हो त अल्फाबेट की, नम्बर्स की, फंक्सन की र स्पेशल कीमा बाँडिन्छ। र स्पेशल कीहरू के हुन्? इन्टर भयो, ब्याक स्पेस, डिलिट, ट्याब, होम, शिफ्ट आदि यिनीहरू चाहिँ स्पेशल की हो। र हाम्रो किबोर्डमा टाइप गर्दा केही मिस्टेक अथवा त्रुटिहरू भयो भने डिलिट र ब्याक स्पेस कीले तिनीहरूलाई मेटाउनको लागि मद्दत गर्छ। डिलिट की र ब्याक स्पेस की चाहिँ हाम्रो इरेजरको जस्तै काम गर्छ। र अर्को हामीले हेर्यौं शिफ्ट है। शिफ्ट कीले चाहिँ के गर्न प्रयोग गरिन्छ त? हामीलाई सिम्बल्सहरू जस्तै कि @ भयो, # भयो, पर्सेन्टेज सिम्बल भयो, हो त्यस्तो सिम्बल टाइप गर्नलाई चाहिँ हामीले शिफ्ट कीको प्रयोग गर्छौं। तपाईलाई यहाँ किबोर्ड देखिरहेको छ है। यहाँ किबोर्डमा विभिन्न समूहमा बाँडिएको छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईलाई एरो दिएर नेमिङ पनि गरिएको छ, जस्तै कि यो भयो अल्फाबेट की, यो लङ्गेस्ट की चाहिँ स्पेस बार की भयो, यो क्रुसर कन्ट्रोल की है, एरो अप डाउन लेफ्ट राइट जम्मा 4 वटा एरो हुन्छ, यो इन्टर की भयो, यो नम्बर की भयो, यो दुईटा ब्याक स्पेस र डिलिट कीजहरू है, यो चाहिँ यहाँनिर देखाइएको छ। The caps lock and num lock keys can be switched on and off on the keyboard. A light on it indicates or help us to know whether it is on or off. Caps lock र num key चाहिँ है on र off है, switch on र off गर्न सकिन्छ हाम्रो किबोर्डमा। क्याप्स लक की र नम लक कीमा चाहिँ है हामीले प्रेस गर्दा लाइट अन भयो भने चाहिँ यो चाहिँ के हो त? हामीले चाहिँ क्यापिटल लेटरमा टाइप गर्न सक्छौं भनेर इन्डिकेट गर्छ र त्यो अन छ कि अफ छ भनेर पनि किबोर्डमा हामी आफै देख्न सक्छौं। यहाँनेरि मैले तपाईहरुको लागि केही एक्सरसाइज राखेको छु। चुज द करेक्ट वर्ड। यो फिल इन द ब्ल्याङ्क्स जस्तै हो। यहाँ तपाईलाई दुईटा वर्ड दिएको छ, यो पढेर यहाँनेरि ब्ल्याङ्क भर्नु होला। यो भिडियो एकछिन पज गर्नुहोस् अथवा एकछिन रोकेर यसको तपाईले सल्भ गर्नुहोस्, आन्सर आफै निकाल्नुहोस् र तपाईहरुको आन्सर कति रङ हुन्छ अथवा कति राइट हुन्छ त्यसको आन्सर चाहिँ म दिनेछु। तर तपाईहरुले यो भिडियो चाहिँ एकछिन रोकेर हेर्नुहोस् है, एकछिन पज गर्नुहोस् अनि हेर्नुहोस्। यो चाहिँ छ तपाईहरुको एक्सरसाइजको आन्सर। तपाईहरुले आफैले हेर्न सक्नुहुन्छ है। सुरुमा रहेको छ हाम्रो इन्टर की। द इन्टर की इज युज्ड टु राइट टेक्स्ट टु अ न्यू लाइन। हामीले अघि एक्जाम्पल पनि हेर्यौं, इन्टर की प्रेस गर्यो भने हामी नेक्स्ट लाइनमा जान्छौं। अर्को रहेको छ द के त स्पेस है। स्पेस की इज युज्ड टु गिभ लार्ज ग्याप है। हामीले स्पेस की चाहिँ बीचमा ग्यापको लागि प्रयोग गरिन्छ। अर्को रहेको छ एरो कीज इज युज्ड टु मुभ क्रुसर राइट, लेफ्ट, अप एन्ड डाउन। जम्मा हाम्रो कतिवटा एरो की हुन्छ? 4टा। लेफ्ट, राइट, अप एन्ड डाउन हुन्छ। त्यही भएर सी को आन्सर चाहिँ एरो की हो। डीमा रहेको छ द बटन्स अन अ कीबोर्ड आर कल्ड कीज है। कीबोर्डमा कीजहरू भएको कारणले यसलाई चाहिँ कीबोर्ड भनिएको हो। त्यही भएर त्यहाँको बटनलाई के भनिन्छ त? कीज भनेर भनिन्छ। आजको पाठ म यति नै राख्नेछु। आशा गर्दछु तपाईहरुले तपाईहरुको कीबोर्डको बारेमा थाहा पाउनुभयो होला र यो पाठ पनि राम्ररी बुझ्नुभयो होला है। कीबोर्डको बारेमा अझ धेरै जानकारी पनि पाउनुभयो होला। अर्को भिडियो लिएर म चाँडै नै आउने छु। त्यति बेलासम्म हजुरहरु पढ्दै गर्नुहोला र आफ्नो ख्याल राख्नु। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद।